हेलो नमस्ते अगेन वेलकम टु आवर न्यू ब्लग। अब आज चाहिँ हामी म हरि आशिष भाइ मिस्टर जोगिया वी आर गोइङ टु इट्स लाइक अ बुश क्राफ्ट भन्छ कि रे हाम्रो नेपालीमा कसरी भनियो कराई जस्तो भन्ने कि केही हाँटो यसो खतरा खुतुक लिएर गएर जङ्गलमा गएर दाउरा साउरा बटुलेर आफै पकाएर यसो चिया के अब तरकारीको सुप सुप जस्तो खानेक्रम खाने कार्यक्रम छ। त्यसैले जोडिँदै गर्नु होला एकैछिनपछि अब आशिष र जोगियालाई हामी उहाँको घरबाटै पिकअप गर्छौँ अनि त्यसपछि थोरै वाक हुन्छ। स्टे ट्युन। हामी अब आशिष भाइको घरमा आइयो। आशिष भाइले टक्क यहाँ अब फलफुलहरू कन्दमूल तरकारीहरू छन् र हामीले पनि यो झोलामा केही छन्। अब एकदमै सामान जुटेछ। अब बिस्तारै हामी माथि बढ्छौँ। उहाँ कालिया अथवा जोगिया द ग्रेट जोगिया पनि हुनुहुन्छ। उहाँ हामीसँगै जाँदै हुनुहुन्छ। सो उहाँका मिठा कुराहरू हामीले जङ्गलमा गएर सुन्नेछौँ। जय नेपाल। ल आज हाम्रो चौथो सदस्यको रूपमा आशिष भाइ स्वतन्त्र भाइ जे भने नाम एउटै हो र एकदम सन्त मान्छे सन्त साधु। तपाईँको नर्थ लेक साइडतिर आउँदैछ नि भाइको एकदम शान्तपूर्ण स्मल गेस्ट हाउस पनि छ, त्यहाँ पनि आउनु होला। अरू भनेको हाम्रो अब त्यहाँ जङ्गल एक्टिभिटिज त्यहीँबाट थाहा हुन्छ। ल नमस्कार। नमस्कार अनि भाइले भन्नुपर्ने हाम्रो चौथो सदस्य श्रीराम उर्फ उहाँलाई जोगिया पनि भन्छन् धेरैले। र भोलि पर्सि धेरै धेरै वर्षपछि यदि म प्रेम बाबा भयो भने उहाँ चाहिँ आफू काली बाबाको रूपमा मबाट दीक्षा लिने कार्यक्रम छ र भेरी इन्ट्रेस्टिङ गाय यु क्यान सी उहाँ तरुण माछ काले लाउने भएको र उहाँको नाम काली बाबा अथवा जोगिया पनि भन्छन्। अरू इट्स रियली हार्ड वर्किङ गाय जङ्गल ब्ल्याक म्याजिक नि भन्छ ब्ल्याक म्याजिक म्यान म्याजिक नि लाइन्छ यस यस आग लगा देंगे। हाम्रो पानी भर्ने कार्यक्रम छ जस्तो अहिले हामी आइपुगेको चाहिँ ठ्याक्की लेक साइड नर्थ लेक साइड यता खरे अथवा गहिरा चौताराबाट थोरै 10 मिटर माथि अथवा हाम्रो नजिकै क्यास्टल रिजोर्ट छ। हामी पहिला मर्निङ वाक आउँदा नि यहाँ पानी खाने गरिन्थ्यो। अहिले चाहिँ पानी फिलअप गर्दैछौँ। इट्स रियली नेचुरल मिनरल वाटर भनौँ। अब यस्तै छ, अब हेरौँ जङ्गलमा पस्ने हो, हेर्दै जानुहोस्। आधी घन्टाको हिँडाइपछि हामी लगभग केही माथि आइसकेका छौँ। यहाँबाट हामीले वी क्यान सी अ फेवा लेक, इभन वी क्यान सी अ द प्याराग्लाइडिङ फ्लाइङ ओभर द सरङकोट। ठ्याक्कै मेथलाङको मुनि अथवा रक गार्डनकै ठ्याक्कै मुनि भने नि हुन्छ। र अब हामी अब दाउरा ढुङ्गाहरू खोज्छौँ, सुरु हुन्छ। सो दाउरा लगभग राम्रै जम्मा भयो, अङ्क ठिक छ।
दै चिया बन्यो चिया बन्यो अब हामी चाय हान्ने हो होइन ब्लक छी र हामीसँग छान्नी नभएको हुनाले हामी चाहिँ मिनिमलिस्ट भनौँ जहाँ इच्छा त्यहाँ उपाय भने चाहिँ पातबाट पातलाई चिया छान्नी बनाएका छौँ यो पौराणिक समयमै छ यदि तपाईँहरू अब 80 दशक अथवा 90 दशकको बच्चा हुनुहुन्छ भने तपाईँको बाल्यकालको अब त अब फिरफिरे बाँसको सुप्लाको फिरफिरे बनाएर पनि खेल्नुभयो होला म चाहिँ त्यो दशकको साक्षी भनौँ अब अहिलेको यो आधुनिक जमानामा चाहिँ यस्ता कुराहरू दिसापेर भइसके त्यही पनि आफ्नो बाल्यकाललाई स्मरण गर्दै 90s र 80s किडहरूलाई डेडिकेसन गर्दै म तपाईँहरूलाई फिरफिरे बनाउन गइरहेको छु हेर्नुहोला र ल हेर्नुहोस् फिरफिरे तयार भयो दौडियो छोरो दौडियो इट्स फर द फन यो चाहिँ हावा लागेको ठाउँमा छ भने सर हावाको गति अनुसार सर र यसरी नै घुम्छ ओके ल जापानी सलाद विथ कोचिया भनौँ न चिया पनि एकदमै मिठो लाग्यो हाम्रो सबैको मेहनत भन्नुपर्छ वाओ ल हाम्रो सलाद तयार भइसक्यो वाओ अब यो अमिलो अमिलो है म भन्छु सलाद कस्तो थियो अरे वा वान अफ द बेस्ट कसले बनाएको के भने के हुन्छ नि त वा त्यसको उनै नहुने क्या भाइ त्यसको इनलेस क्या होइन मिनिङै नहुने क्या त्यस्तो क्या हाम्रो सुप यसलाई जापानमा चाहिँ नाभे सुप भन्छ नि उनीहरूको कल्चर के हुन्छ भने एउटा भाँडो बसालेपछि विभिन्न थरीका भेजिटेबल अनि कोहीले मासु पनि हाल्छन् माछा पनि हाल्छन् गाजर साग प्याज केराउ आलु मसरुम इट्स रियली डेलिसियस सुप पनि एकदम मिठो छ सो खाने तरिका यही हो मोस्ट मोर इट्स रियली हेल्थी हेल्थी खाना खाउँ प्रकृति आएर कहिलेकाहीँ यसो रमाउँ जिन्दगीको जिउनी कला पनि एउटा यो पनि हो अब पिकनिक पनि जाउँ तर कहिलेकाहीँ यस्तो खालको एउटा पुरानो कराई जस्तो नि भयो नि त यो पनि ट्राई गर्न सकिन्छ है अब जय बुसक्राफ्ट पनि भन्न पाइन्छ यसलाई नेचुरल वेमा यो हाम्रो चपस्टिक हो यु क्यान सी आम वा आम गोइङ ट्राई अ साग नाउ वो फकीरी चिया जिस फकीरी में हमारे पीछे लोग लग्न लगने ये क्या है कैसा है फिर भी मेरा तो ज्यादा सुझाव है कि हम किसी के ऊपर जो गया अपने विवेक से बोल बम योगी हैविंग सूप और जब तक अपना विवेक से काम नहीं करेंगे तो ऐसे बहते चले जाएंगे उसका कोई ठिकाना नहीं रह पाएगा
मास्टर शेफ यार मास्टर शेफ नै यो साधु सच्चा कादि तर्काउँदै सागा के सागा गरेर पासै गर्दै छ वाउ दाइ कस्तो भयो छ जसमे यस्तो हालको भाँड हो संसारको हर केही खानेकुरा यसमा अटेर खान मिल्छ होइन र फुल अफ प्रोटिन मैले बहुत पहिले पिक्चर देखा था फुल अफ प्रोटिन मुझे आज वो बात इट वाज रियली ब्युटिफुल डे अब जस्ट आफैले म त रियली आइएम अल्छी मान्छे भनौँ कहिले पनि घर पकाएन एकदम स्वादिष्ट तरिकाले जस्तो खाना अब हेल्थी नै भयो भेजिटेबल सुप भनौँ सबैको मिक्स सो विल किप अन डुइङ दिस अगेन अनि तपाईँहरू पनि यसो यु क्यान ट्राई द्याट सो यसो जहाँसुकै गइन्छ यसो यस्तो गरिन्छ भने थोरै भयो भने फोहोर चाहिँ आफूले लगा जस्तो प्लास्टिकहरू अन्य जाने कुराहरू चाहिँ उठाएर फेरि पनि लिएर जाने ऊ गरौँ सकेसम्म प्रकृतिलाई पनि हामीले फोहोर गर्न त पाएन नि त त्यसैले स्टे ट्युन्ड टिल अनदर ब्लग सबको जय होस् जय नेपाल